जय वसी नमस्ते म मानव लामा आज फेरि पनि तपाईहरुको माझमा विश्वकप 2018 का केही रमाइला प्रसंगहरु लिएर आएको छु। विश्वकप 2018 मा नेपाली प्रशंसकका केही रोचक गतिविधिहरु। विश्वकप फुटबलको ज्वरोले नेपाली फुटबल प्रेमीहरुलाई पनि छोएको छ। उनीहरू रुसमा आयोजित खेलहरू हेर्छन्, तिनबारे उपलब्ध सामग्री पढ्छन् र सामाजिक सञ्जाल एवं व्यक्तिगत कुराकानीमा पनि विश्वकपकै चर्चा गर्छन्। आफूले समर्थन गरेको टोलीले जितोस् भन्ने चाहना हुनु स्वाभाविकै हो, तर कतिपय समर्थकको गतिविधि त्यति मात्रै सीमित छैन। मनपर्ने टोलीको विजयको कामना गर्दै कसै कसैले अस्वाभाविक लाग्ने गतिविधि पनि गरिएको भेटिएको छ। यही सेरोफेरोमा प्रस्तुत छ केही रमाइला प्रसङ्गहरू। अर्जेन्टिनाका लागि पूजा झापाका देवेन्द्र ओली अर्जेन्टिनाका प्रशंसक हुन्। फुटबल हेर्न थालेदेखि नै उनलाई अर्जेन्टिनाको खेलले लोभ्याउने र उनी सोही टोलीको कट्टर समर्थक बने। अर्जेन्टिना र आइसल्यान्ड बीच खेल हुन अघि आफ्नो प्रिय टोलीको विजयको कामना गर्दै उनले पूजा गरे। सामाजिक सञ्जाल फेसबुकमा प्रेषित एउटा भिडियोमा ओलीलाई श्रीमती र दुई छोरासँगै बसेर मेसी र अर्जेन्टिनाको सफलताका लागि मन्त्रोच्चारणसहित जर्सीको पूजा गरिएको देखियो। उनको यो भिन्नै शैलीको प्रशंसा र आलोचना दुवै भयो। भोलिपल्टै उनले त्यो भिडियो हटाए, तर अरूले सामाजिक सञ्जालमा त्यसलाई फैलाएका छन्। ओली भन्छन्, खेलमा बराबरी भए पनि मेरो भिडियो हेरेर धेरै प्रशंसक रमाए, तर कसै कसैले अशिष्ट शब्द प्रयोग गरेकाले मैले चाहिँ हटाएँ, तर अरूतिर भाइरल भइसकेको रहेछ। ब्राजिल र अर्जेन्टिनाको निम्ति दोहोरी गीत। राजु ढकाल र रविन लमिछानेले विश्वकप फुटबल गीतमा ब्राजिल र अर्जेन्टिनाबारे दोहोरी गीत गाएका छन्। उनीहरूले बनाएको म्युजिक भिडियोलाई पक्षधरहरूले पनि भने आफ्नो टोलीको गुणगानका अंश मात्र रोजेर सामाजिक सञ्जालमा हालेका छन्। ब्राजिल प्रशंसकहरूले सेयर गरिराखेको उक्त गीतमा भनिएको छ, विश्वकप उचालेसी नपर्नु है छक्कै, ब्राजिल पनि गुच्चा खेल्न गएको होइन है पक्कै। उता अर्जेन्टिनाका समर्थकको रोजाइमा यो अंश परेको छ, मेसी जस्ता खेलाडी छन् छैनन् भारा भुरे कान काटेर फालिदिन्छु म अर्जेन्टिना हारे। यसरी नै धादिङमा ऱ्याली। शनिबार खेल सुरु हुन अघि अर्जेन्टिनाको जर्सी लगाएका प्रशंसकहरूले धादिङ बजारमा मोटरसाइकल ऱ्याली नै गरे। त्यसपछि कोन सभा आयोजना गरी उनीहरूले सँगसँगै फुटबल हेरे। विश्वकपमा ब्राजिल नै अर्जेन्टिनाको मुख्य प्रतिस्पर्धी भन्ठानेर होला, ऱ्यालीका बेला ब्राजिल समर्थकहरू नदेखिउन् भनेर उनीहरूले सामाजिक सञ्जालमा प्रचार गरेका थिए। स्थानीय प्रशासनले विश्वकपको पूर्व सन्ध्यामा प्रकाशित गरेको आचरण संहितामा राजधानी काठमाडौँका सार्वजनिक स्थानमा त्यस किसिमको ऱ्याली आयोजना नगर्न नपाउने उल्लेख छ। चितवनमा त्यस प्रकारको ऱ्याली अन्तिम अवस्थामा रोकिएको थियो। नेपाली समर्थकको सद्भाव र प्रार्थना जे जस्तो भए पनि विश्वकप उपाधिका दावेदार मानिएको यी दुवै पूर्व विजेताहरू भने आफ्ना पहिलो खेलमा भने अङ्क बाँड्न बाध्य भए। स्टार विरुद्ध ट्रोल। अपेक्षा गरिएका टोली र तिनका खेलाडीको प्रदर्शन चित्त बुझ्ने नभएपछि केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूप्रति व्यङ्ग्य पनि गरेका छन्। स्पेन क्लबहरूबाट खेल्ने पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र अर्जेन्टिनाका मेसी बीचको प्रतिद्वन्दी नेपाली सामाजिक सञ्जालमा पनि झल्किएको छ। मेसीले पेनाल्टीमा गोल गर्न नसकेपछि उनलाई मिस पेनाल्टी भनेर महिलाको स्वरूपमा देखाइएको व्यङ्गात्मक तस्विर पनि धेरैले सामाजिक सञ्जालमा हालेका छन्। कमजोर भन्ठानिएका र नव प्रवेशी टोलीले ल्याइराखेका अप्रत्याशित परिणामहरू पनि सामाजिक सञ्जालमा ठट्यौलीका विषय बनेका छन्। प्रशंसकहरूसँग माफी मागेको अभिनय गरिएका प्यारोडी भिडियोहरू पनि फेसबुक ट्विटरमा भेटिएका छन्। यहाँसम्म कि कतिपय जर्मनीका फ्यानहरूले फेसबुक मार्फत यतिसम्म पनि भनेका छन् कि यदि आज जर्मनीले नजिते मेरो फोटो फेसबुकमा अपलोड गरी रिप लेखिदिनु होला। यसबाट हामी थाहा गर्न सक्छौँ कि नेपालीहरू फुटबल विश्वकपप्रति कतिका क्रेजी रहेछन् भनेर। त्यसैले आज प्रत्येक नेपालीले व्यक्ति व्यक्तिले यो प्रार्थना र कामना गर्न जरुरी छ कि अबको आउँदो फुटबल विश्वकपमा नेपाली टोली सहभागी हुन सकोस् भनेर। हुन्छ जाँदा दादै म मानव लामा तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय वसी र नमस्ते।